वेलकम सबैजनालाई फेरि यो पुश पुल लेग जिम भर्सेस होमको सिरिजमा। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म एउटा सानो पोइन्ट राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि अब कतिजनाले सोच्नुहुन्न होला कि म यो भिडियो किन बनाउँदैछु र मेरो यो भिडियोको पर्पस चाहिँ के हो भनेर। जबकि युट्युबमा अलरेडी एडभान्स लिफ्टरहरूले यो टपिकलाई पुरा कभर गरेको छ पुश पुल लेगमाथि। म चाहिँ त्यो युट्युबरहरू जस्तो एउटा 1 to डाइरेक्ट 100 लेभलको ट्रान्सफर्मेसन देखाउन चाहदिनँ। म यो बिचको जर्नी देखाउन चाहन्छु र त्यसले गर्दा मैले यो भिडियो स्टार्ट गरेको हो। कति चाहिँ अब सबैजनाले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै थ्याङ्क यू। मालूम है तेरे बाप को मत सिखा चल। बेसी नबोल्नु होला, यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु म। लेट्स गो। फर्स्ट एक्सर्साइज अफ पुल डे हुनेवाला छ हाम्रो यता बारबेल बेन्ट ओभर रो। यो एउटा मास बिल्डिङ एक्सर्साइज हो, त्यसले गर्दा तपाईँ यसमा हेभी जानुपर्छ र यसलाई घरमा गर्नु लागि तपाईँ यसरी बारबेल नभए डम्बलसँग पनि गर्न सक्नुहुन्छ। यो एक्सर्साइज वर्किङ सेट हुनेछ 12 to 15 रेपिटेसन अफ फोर्स। सपोज तपाईँकोमा दुइटै छैन भने यसको अल्टरनेट तपाईँ गर्न सक्नुहुन्छ मदर अफ अल ब्याक एक्सर्साइजेस जो चाहिँ हो पुलअप। र यसले तपाईँको ट्रेपेजियस, ल्याट्स, टेरेस मेजर माइनर र पोस्टेरियर अथवा रियर डेल्ट पनि टार्गेट गर्छ। र नेक्स्ट वर्कआउट हुनेछ हाम्रो वान आर्म डम्बल हो। यो मेरो फेभरेट एक्सर्साइज हो। यसको वर्किङ सेट तपाईँ राख्न सक्नुहुन्छ 12 to 15 रेपिटेसन अफ 4 सेट्स। यो वर्कआउटलाई तपाईँ घरमै गर्न सक्नुहुन्छ विथ डम्बल र मोस्टली यसले टार्गेट गर्छ तपाईँको ल्याट्स अनि मिड ट्र्याप्स। मुभिङ अन टु नेक्स्ट एक्सर्साइज हुनेवाला छ हाम्रो यता ल्याट पुल डाउन। यसले मोस्टली फोकस गर्छ तपाईँको ल्याट्सलाई अनि टेरेस मेजर र माइनर। र घरमा यो एक्सर्साइजलाई तपाईँले गर्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ सुपिनेटेड ग्रिप बारबेल बेन्ट ओभर रो र यसको वर्किङ सेट हुनेछ 12 to 15 रेपिटेसन्स अफ 4 सेट्स। नेक्स्ट वर्कआउट हुनेछ हाम्रो रिभर्स पेक टेक फ्लाइज। यसले तपाईँको रियर डेल्टलाई टार्गेट गर्छ र घरमा तपाईँले डम्बल रियर डेल्ट फ्लाइ गर्न सक्नुहुन्छ र यसको वर्किङ सेट तपाईँले राख्न सक्नुहुन्छ 3 सेट्स अफ 12 to 15 रेपिटेसन्स। मुभिङ अन टु नेक्स्ट एक्सर्साइज हुनेवाला छ हाम्रो सक्स। यसले तपाईँको टार्गेट गर्छ ट्र्याप्स। मोस्टली अरूले यो एक्सर्साइज सोल्डरसँग इन्क्लुड गर्छ, तर ट्र्याप एउटा ब्याकको मसल हो, त्यसले गर्दा ब्याकसँग ट्रेन गरेको राम्रो। र घरमा गर्नु लागि तपाईँ यसरी डम्बलसँग स्ट्रोक्स गर्न सक्नुहुन्छ र यसको वर्किङ सेट राख्न सक्नुहुन्छ 3 सेट्स अन्टिल फेलियर। र नेक्स्ट वर्कआउट हुनेछ मोस्टली सबैको फेभरेट बाइसेप्स र यसमा तपाईँले गर्न सक्नुहुन्छ बाइसेप्सको मोस्ट इफेक्टिभ वर्कआउट कन्सन्ट्रेसन कर्ल्स। यसले तपाईँको सर्ट हेड अफ बाइसेप्सलाई टार्गेट गर्छ र यसको वर्किङ सेट तपाईँले राख्न सक्नुहुन्छ 12 to 15 रेपिटेसन्स अफ 3 to 4 सेट्स। यो वर्कआउटलाई तपाईँले आरामले घरमा पनि गर्न सक्नुहुन्छ विथ डम्बल। इफ तपाईँकोमा रेजिस्टेन्ट ब्यान्ड छ भने तपाईँले यसरी रेजिस्टेन्ट ब्यान्ड कर्ल गर्दा पनि हुन्छ। इफ छैन भने नो प्रब्लम, तपाईँले गर्न सक्नुहुन्छ यसरी अल्टरनेट डम्बल कर्ल्स। नेक्स्ट वर्कआउट हुनेछ हाम्रो रोप ह्यामर कर्ल्स। यसले तपाईँको ब्राङ्कियालिस मसललाई टार्गेट गर्छ जो चाहिँ बाइसेपको भित्रको मसल हो र यसले तपाईँको बाइसेपको विथ बढाउँछ। यो वर्कआउटलाई तपाईँले घरमा आरामले गर्न सक्नुहुन्छ विथ डम्बल्स र यसको वर्किङ सेट राख्न सक्नुहुन्छ तपाईँले 12 to 15 रेपिटेसन्स अफ 3 to 4 सेट्स। आजको भिडियो यहीँसम्म थियो। होप यु लाइक इट। इफ लाइक गर्नु भने तल कमेन्ट गरिदिनुहोस् होला अनि यो भिडियोलाई लाइक गरिदिनुहोस् होला।